तर महँगो रहेछ कि लास्ट टाइम त त्यही 3-4 लाखको होला भन्थे होइन त्यो बाटोमा लिएर हिँड्न पाएन नम्बर प्लेट पाइने यसमा स्पोर्ट मोडमा चाहिँ यसले 70 दिन्छ अब इको मोडमा चलायो भने चाहिँ यसले अलिक बढी नै दिन्छ सो यहाँदेखि यहाँसम्मको यो पुरै ब्याट्री हो यति मोटर छ 6,80,000 यो कहाँको म्यानुफ्याक्चर हो नि यो हजुरको स्विडन स्विडनको हजुर यो त स्विडनबाट टक्रक्क यता ल्याएको भएर नि महँगो पर्न गयो एउटा त कति ठाउँमा कति ट्याक्स काटेर कति भन्सारबाट आएको नि त हजुर हजुर त्यो भएर एउटा महँगो पऱ्यो अर्को अब यसको सक सक यो डिस्क ब्रेक ठ्याक्कै साइकलको जस्तो रहेछ है हजुर यसको फ्रेमिङ पनि एल्मुनियम एलोवेले गरेको हो कि त्यो भनेको एरोप्लेनहरूको फ्रेमिङ हुन्छ नि हजुर जसरी भए पनि यहाँ त हल्का बनाउनु पऱ्यो नि त यस्तो चिज त अब जस्तो डाँडा नि चढ्छ भनेपछि त हल्का हुनु पऱ्यो नि त कति केजी छ नि यो 53 केजीको 53 हजुर उचाल्न सकिन्छ उचाल्न अब गाह्रो त गाह्रो हुन्छ 50 किलो उचाल्न गाह्रो अन्त लाइट छ यार त्यो त यत्तिकै उचाल्न सकिन्छ यसलाई साइकल यो यसको बेस्ट फिचर भनेको पावर र सक हजुरको यसको पावर अब 250 Nm टर्क भनेको त एकदम धेरै हो कि हजुरको गाडी नि 100 को टर्कले उकालो चढ्छ कि यसको यो ओभरअल लुक चाहिँ यस्तो छ होइन इट्स लाइक यस्तो ब्रेक क्यालिबर यहाँ मिटर यहाँ रहेछ यहाँ वार्निङ के छ भने चाहिँ होइन दिस भेहिकल इज रिस्ट्रिक्टेड युज मोटरसाइकल एन्ड इट इज नट आइडेन्टिटेड फर द युज अफ पब्लिक रोड भनेपछि बाटोमा लिएर हिँड्न पाइने नम्बर प्लेट पाइने यसमा पाइन्छ अनि हामीले बजारमा लिएर हिँड्न पाइने पाइन्छ हजुर पाइन्छ नपाइने होइन कि तर भनौँ न यो अब यो टायरहरू यो त मेन यो यस्तो पिच रोडमा हिँड्ने खालको टायर भएन नि त यो त डट टायर छ हजुर गिटीवाला टायर भयो हामीले यसलाई मोटा टायर बनाउनु मिल्छ मिल्दैन मोडिफाई गर्न मिल्छ मोटा टायर बनाउनु मिल्छ है नम्बर प्लेट यसको योबाट रजिस्टर नम्बर प्लेट आउँछ हामीलाई चेसिस नम्बर यसको हुन्छ यहाँ रहेछ चेसिस नम्बर मोटर नम्बरहरू हुँदो रहेछ यसो एकचोटि यो अन गरेर ऊ डिस्प्लेमा त देखाइदिनु न यसको कस्तो छ यसमा चाहिँ एउटा स्पोर्ट मोटर एउटा इपी भनेको इको मोटर इको पावर मोटर रहेछ होइन तपाईँको खोइ त डिस्प्ले केही देखिन्न कि साथी हाम्रो चाहिँ अहिले ब्याट्री 0% भइसकेको रहेछ 6% छ त्यो हुनाले त हेडलाइट त्यस्तो बल्छ ब्याट्री कम भयो भने यसको हुन्न कि यो हेडलाइट बलेन अहिले होइन यो अहिले ब्याट्री कम भएर कि अनि यो डिस्प्लेमा चाहिँ तपाईँको स्पिडहरू देखाउँछ यहाँ चाहिँ स्पिड र कति किलोमिटर गुड्यो देखाउँछ यहाँ चाहिँ कति पर्सेन्ट चार्ज छ देखाउँछ हजुर यो चाहिँ हजुरको आफ्नो मोबाइल चार्ज गर्ने युएसबी पोर्ट भइहाल्यो यसबाट मोबाइल चार्ज गर्नु मिल्छ आफ्नो मोबाइल चार्ज गर्नु मिल्छ हजुर अनि यो चार्ज गर्ने यहाँबाट भयो यसलाई चार्ज गर्ने यहाँबाट यति हो यसमा अब कति एम्पियरको ब्याट्री छ नि यसको यसको यो यसको 20 एम्पियरको ब्याट्री हो 700 भोल्टको कि 700 भोल्टको 60 भोल्टको 700 भन्दै थियो यसलाई ब्याट्री फुल चार्ज हुनु कति टाइम लाग्छ हजुरको यो 3-3.5 घन्टामा फुल चार्ज 3-3.5 घन्टा हजुरको यसमा चाहिँ भनौँ न पहिलो 500 किलोमिटर 1000 किलोमिटर पुग्नुभन्दा अगाडि त्यसलाई 20%भन्दा कम नलैजाऊँ भन्छ कि ब्याट्री हजुरको यो लिथियम आयन ब्याट्री हो यसलाई आफ्नो साइकलमा आउन चाहिँ अलिक टाइमै लाग्छ कि भनौँ न 500-1000 किलोमिटर गर्नु गर्नु पऱ्यो कि गुडाउनु पऱ्यो कि यो स्कुटरमा पनि थन्काएर राख्ने मान्छेको माइलेज दिँदैन त्यो स्कुटरले जस्तै हजुरले हप्ताको 1 दिन चलाउनु भयो 5 दिन थन्काउनु भयो फेरि 1 दिन चलाउनु भयो भने त्यसले राम्रो माइलेज दिँदैन जसले हप्ताको 1 हप्तामा कुदाएको कुदै गर्छ नि लिने सुरु बेलामा उसको राम्रो माइलेज दिन्छ त्यस्तो हुन्छ बाइक सेट गर्ने भन्ने त्यही हुन्छ कि ब्याट्रीले आफ्नो साइकलमा आउन टाइम लाग्छ कि हजुरको त्यो यसको ब्रेक अगाडि हातको ब्रेक मात्र हो त्यो छैन फुट ब्रेक छैन गियर नै हुन्न होइन मोड हुन्छ नि त गियरको साथमा गियरको साथमा मोड हुन्छ सिधै तल चाहिँ टेक्ने मात्र हो
सिम्पल डिजाइन त्यो पब्लिक रोडको लागि होइन, अब भनौँ न दाना गाना चाहनु होला, विदेशतिर त यस्तै लिएर मान्छेहरू जङ्गल नेसनल पार्कहरूमा अब जिपमा सफारी हुन्छ, यही इलेक्ट्रिकमा इलेक्ट्रिकको आवाज आउँदैन सर र जङ्गल जङ्गल जनावरलाई डिस्टर्ब भएन होइन सर रहेछ नि तर महँगो रहेछ कि लास्ट टाइम म त त्यही 3-4 लाखको होला भन्थेँ होइन, तर यो त यो मात्र लिएर त यसै भरोसा मात्र भन्न सकिन्न कि भाइ, यो यसको साथसाथै अर्को एउटा साधन चाहिन्छ कि, यो भनेको चाहिँ सोखको लागि हिँड्नाले यस्तो हुन्छ क्या, मान्छेहरूले 8-9 लाखको साइकल नै चढ्न इन्ट्रेस्टेड यु क्यान कन्ट्याक्ट सोरुमको नाम के अरे हाम्रो गरुड मोटर्स पोखरा, कन्ट्याक्ट नम्बर 9802855003 भेट गरौँला। ओके हामी यहाँबाट निस्क्यो, बाइक राम्रो रहेछ तर अलिकति महँगो रहेछ, त्यो चाहिँ कस्तो हुन्छ प्यासनको लागि सोखको लागि चलाउनलाई हुन्छ, 70 भनेको म्याक्सिमम 60 होला होइन, अब आजै हामी कति किलोमिटर गुड्यो भने बागलुङबाट आयो 72 किलोमिटर यहाँ गुड्यो अनि बागलुङ फर्क्यो फेरि बेलुका 160 किलोमिटर म आजको दिनमा गुड्दैछु भनेपछि मलाई यो मेरो बाइकले साथ दिएछ के भनेको तेल हालेपछि गुड्छ यो यति कुरो छ नि त, अब त्यसलाई त चार्ज गर्नु बस्नुपर्छ भनेको सोखको लागि चढ्न ठिक छ होइन, तर नर्मल डे टु डे लाइफको लागि अब यताउति राइडको लागि ठिक छ, बरु इलेक्ट्रिक बाइकभन्दा इलेक्ट्रिक डट बाइकभन्दा इलेक्ट्रिक स्कुटर ठिक छ, किनकि सामानहरू डेलिभरी गर्ने यताउति इलेक्ट्रिक स्कुटर ठिक छ बजारभित्र, डट बाइक चाहिँ अब हामीलाई अहिले पोसिबल छैन सोख हुनेलाई किन्न सकिन्छ होइन, नत्र भन्दा नर्मल्ली अब हामीलाई त्यो बाइक लिएर 680,000 रुपियाँ त्यसको त्यो बाइकमा हालेर चार्ज गर्दै बस्दै गरेर त के काम भएछ नि, मजै आउनु हुँदैन त्यसरी सोखको लागि पछि अलिकति मैले सोचेको थिएँ मेरो बाइक बेचेर यो बाइक लिन्छु भनेर होइन, तर त्यो पोसिबल देखिनँ मैले, म त त्यही 2-2.5 होला भन्ने सोचेको त 680,000 है होइन, राम्रो छ सोखको लागि मान्छेले चलाउन ठिक छ होइन, यसको नेगेटिभ भन्न खोजेको होइन, त्यही पनि मलाई चाहिँ अहिले युजफुल भएन,